10-15 वर्षपछि पनि नच्यातिने ब्याग कस्तो होला। आज चाहिँ म भनिमण्डल चोकमा रहेको फेथवर्क्स भन्ने मेरी नेपाल ब्रान्ड गएको थिएँ। मलाई लाग्छ धेरैजनाले यो ब्रान्ड नोटिस चाहिँ पक्कै गर्नुभएको होला। राउन्ड लेदर लोगो अन ब्याग। यो ब्रान्डले 1993 देखि ब्याग्स बनाउँदै आएको रहेछ। त्यति धेरै वर्ष टिकिराख्नु भनेको सजिलो कुरा भने होइन। त्यसको पछाडि क्वालिटी, कन्सिस्टेन्सी र कस्टमरको ट्रस्ट हुनुपर्छ। अनि अनेस्टली स्टोर भित्र बस्ने बित्तिकै मैले बुझे यो ब्यागहरू ट्रेन्डको लागि मात्र नभएर लङ टर्म युजको लागि पनि बनेको रहेछ। लेदर र प्रिमियम फेब्रिक्सको कम्बिनेसनले बनेको डिजाइन्स हेर्दा नै क्लासी लाग्ने। यो ब्याग चाहिँ एभ्रीडे युजको लागि पर्फेक्ट। अफिस, कलेज, कफी रन, ट्राभल जुनसुकै दिन क्यारी गर्न मिल्ने। अनि यो साइज चाहिँ डेली इसेन्सियल्सको लागि एकदमै प्र्याक्टिकल। फोन, वालेट, सनग्लासेस सबै फिट हुने। हेभी युजको लागि ब्याकप्याक्स, ट्राभल ब्याग्स, ल्यापटप ब्याग्स, स्लिङ ब्याग्स एकदमै धेरै अप्सन रहेछ। सबैभन्दा राम्रो कुरा प्राइस पनि क्वालिटी अनुसार एकदम रिजनेबल लाग्यो। अनि यो ब्रान्डको अर्को कुरा मलाई मन परेको चाहिँ प्रफिटको सर्टेन पर्सेन्टेज बच्चाहरूको एजुकेसन अनि सामाजिक कामहरूको लागि कन्ट्रिब्युट हुँदो रहेछ। सो ब्याग मात्र किनेको जस्तो होइन, एउटा राम्रो इनिसिएटिभको लागि सपोर्ट गरेको जस्तो फिलिङ पनि आयो। मैले चाहिँ यो ब्याग चुज गरेँ। सिम्पल, टाइमलेस र लाग्छ धेरै वर्षसम्म युज गर्न सकिन्छ। तपाईँहरू पनि बलियो र नेपालमा बनेको ब्यागको खोजीमा हुनुहुन्छ भने एकचोटि फेथवर्क्स स्टोर भिजिट गर्नुहोस् अथवा यो गिभन इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। बिकज सम ब्याग्स आर मेड फर अ सिजन, दिस वान फिल्स मेड फर इयर्स।